नमस्कार म रामेश्वर राणा मगर अहिले यो मौसम अहिले भ्यालेन्टाइन स्पेसल भइरहेको छ त्यसैले अलिक बाहिरी मौसम हेर्दाखेरि पनि भ्यालेन्टाइन चलिरहेको जस्तो छ र यसो हेर्दाखेरि यसलाई नेपालीमा प्रेममय दिवसको रूपमा पनि हेरिरहेको छ तर म मलाई मेरो भनाइमा मेरो विचारमा भ्यालेन्टाइन अर्थात् प्रेम दिवस एक किसिमको वेस्टर्न कन्ट्रीमा मनाइने चिजहरू हुन् त यो नेपालमा पनि विगत केही समयदेखि यो मनाइँदै आइरहेको छ तर वास्तवमा यो भ्यालेन्टाइन डे अर्थात् प्रेममय दिवस भन्नाले वेस्टर्न कन्ट्रीमा जति पनि मानिसहरू बिजी रहन्छन् ती बिजी व्यक्तिहरूको लागि चाहिँ सरकारले पनि एउटा चाहिँ दिएको मान्यता हो भने नेपालमा खासै यसको मान्यता छैन तर यसलाई नेपालीहरूले र अर्थात् नेपालका चाहिँ युवा युवतीहरू जो अहिले टिनेजर एजमा रहेका छन् र जो अहिले स्कुल लेभलमा पढिरहेका जुन भाइ बहिनीहरू छ उहाँहरूलाई चाहिँ यसले नकारात्मक किसिमको चाहिँ अहिले असर पारिरहेको छ र यसमा भन्नुपर्दाखेरि ती भाइ बहिनीहरू त्यो जुन टिनेजर एजमा रहेका छ उनीहरूलाई यसको अर्थ नै के छ भने मात्र भनेको यो प्रेम भनेको चाहिँ एउटा केटाले केटीलाई गर्ने अथवा गर्लफ्रेन्ड र बोयफ्रेन्ड मित्र बिच मात्र रहने हो कि भन्ने मान्यता छ तर वास्तवमा यो होइन कि जब विदेशबाट कुनै पनि कुराहरू नेपालमा भित्रिन्छ अथवा पाहुनाको रूपमा भित्रिन्छ भने त्यसलाई स्वीकार गर्ने या नगर्ने र समाजले बाच्य हुने या अपाच्य हुने किसिमको चाहिँ कुराहरू हामीले जान्न आवश्यक छ प्रेम जो कसैले पनि गर्न सक्छ यो प्रेम दिवस एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्डले मात्र नहुन एउटा आमा आफ्ना छोराले आफ्नो आमा बुवालाई आफ्ना घर परिवारलाई पनि गर्न सक्छ भने एउटा आमा बुवाले आफ्ना छोराछोरीलाई आफ्नो आफन्तलाई इष्टमित्रलाई पनि गर्न सकिन्छ र साथसाथै यो विदेशतिर चाहिँ विशेष गरी चाहिँ धेरै काममा व्यस्त हुने भएको कारणले उहाँहरूको लागि चाहिँ समय एउटा मिलाउनको लागि एउटा समय व्यवस्थित भएर आफ्नो परिवारलाई समय दिन सकेर एउटा केही दिनको लागि चाहिँ भए पनि एउटा माया र प्रेम एउटा सद्भाव कायम गरोस् र एउटा परिवार एकजुट होस् भन्नको लागि चाहिँ यो मनाइने गरिन्छ भने नेपालमा चाहिँ विकृतिको रूपमा लिएर आएको छ र यसमा चाहिँ बढीभन्दा बढी बच्चाहरू चाहिँ बिग्रिँदै गएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो भ्यालेन्टाइन डेले अबको समयमा नराम्रोलाई भन्दा पनि राम्रोलाई सिकाउँ विदेशतिर कसरी विकास भइरहेको छ विदेशतिरको शिक्षा प्रणाली कस्तो छ विदेशतिरको स्वास्थ्य अवस्था कस्तो छ विदेशले कसरी चाहिँ आफ्नो देशलाई अगाडि बढाइरहेका छन् र आफ्नो खुट्टा कसरी उभिएको छ भन्ने कुराहरू गरिरहेको छ भने त्यो कुराको चाहिँ फलो गरौँ त्यो कुरालाई चाहिँ नेपालमा भित्राउन सकेर त्यो कुरा चाहिँ अहिलेका युवा युवतीहरूले चाहिँ त्यसलाई लिन सक्यो भने पक्कै पनि यो भ्यालेन्टाइनले पनि पूर्ण रूप लिनेछ भन्ने कुरा चाहिँ म तपाईँहरूको माझमा चाहिँ व्यक्त गर्न चाहन्छु भन्दै मेरा कुराहरू यहीँ राख्दै तपाईँहरूको माझबाट बिदा हुन्छ हस्त नमस्ते नमस्कार म हुँ कमल तपाईँहरूलाई हाम्रो यो सुपरवाद मिडियाबाट स्वागत छ हामीहरूले यस भ्यालेन्टाइन डे स्पेसियल कुराहरूलाई तपाईँहरू माझ राख्ने जमर्क गरिरहेका छौँ त्यसमध्ये पनि हामीहरूले विभिन्न कन्टेन्टहरूबाट कस्ता कस्ता प्रतिक्रिया आइरहेका छन् त्यसले हामीले तपाईँहरू माझ प्रस्तुत गर्दछौँ तपाई रेडियो टेलिभिजन प्रस्तुता सम्बन्धी तालिम लिने तयारीमा हुनुहुन्छ यदि त्यसो हो भने तपाईँको सेवामा समर्पित एक मात्र मिडिया हाउस सुपर प्रभाव मिडियालाई सम्झनुहोस् यहाँ आरजे भिजे उद्घोषण कला भाषण कला रेडियो प्राविधिक भिडियो एडिटिङ पर्सनालिटी डेभलपमेन्ट मोडलिङ फोकल र डान्सको पनि दक्ष र अनुभवी प्रशिक्षकद्वारा तालिम गराइन्छ सम्पर्क नम्बर 9851061183 हेड अफिस श्री विनायक भक्तपुर के तपाईँ उच्च शिक्षा अध्ययन गर्न जापान अस्ट्रेलिया युएस क्यानाडा जान चाहनुहुन्छ साथै जापानिज भाषा कोरियन भाषा अङ्ग्रेजी भाषा चाइनिज भाषा आइल्स पढ्न राम्रो भाषा सेन्टर खोजीमा हुनुहुन्छ यदि त्यसो हो भने क्योटो एजुकेसनल कन्सल्टेन्सीलाई आजै सम्पर्क गर्नुहोस् जापान रोजगारीका लागि एनफो र जेएलपिटी पास नभए पैसा फिर्ता गरिने ग्यारेन्टीका साथ पढाइ हुने सिट सीमित छ आजै सम्पर्क गर्नुहोस् मोबाइल 9851061183 9861311380 सूर्य विनायक भक्तपुर